धुप पनि बाटेर बटन लगाइसकेको छु यस्तरी होइन। बहिनी चाहिँ अब घरतिर लाग्ने अरे। नमस्कार, वेलकम वेलकम ब्याक टु माई युट्युब च्यानल। न्यू ब्लगको साथमा म तपाईँको साथी आइसकिसकेको छु यो अर्को नयाँ भिडियो एन्ड ब्लग लिएर। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि एकदमै आरामै छु। ल ठिक छ, म चाहिँ यस्तोको दिन आएको माइतीबाट। घरमा आउँदाखेरि यस्तो है रुमको हालत यस्तो थियो, छोरी मान्छे भए जस्तो त हुँदैन रुम हो त अन्त साथीहरू यस्तो अब रुमको सरसफाइ गर्नु पर्यो होइन। फेरि यति धेरै धुलो पस्छ है बाबा, धुलोको त कुरै छोडौँ, यति धेरै धुलो धुलो हुन्छ। एकैछिन बढालेर एकैछिनमा बढालेर भने धुलै धुलो अनि रुमको सरसफाइ गर्दा ओर्दा। अनि साथीहरू हामी केटी मान्छेहरूले त ओछ्याएको बेडको तन्ना सिरानीको खोलहरू होइन फेरेपछि त धुन्छौँ नि त होइन, तर केटा मान्छेहरूलाई त बेडको तन्ना सिरानीको खोलहरू फेर्दा पनि धुनु पर्दैन रहेछ, लगेर चेपमा सरक्क राखिदिँदा हुँदो रहेछ क्या साथीहरू, त्यस्तो हुँदो रहेछ होइन। अनि अब त्यस्तो साथीहरू सरसफाइ गर्नु पऱ्यो ओर्नु पऱ्यो है, अनि धुलै धुलो थियो सरसफाइ गर्दा ओर्दा, मेरो त हत्तु हैरान साथीहरू। अनि आज विश्वकर्म पूजा रहेको छ होइन, मिठो मिठो प्रसाद बिहानदेखि खाँदा खाँदा है, गुलियो लड्डु बुनिया है पेडा खाँदा खाँदा आज बिहानदेखि। अब खासै गुलियो त त्यति धेरै मन पर्दैन, तर प्रसाद जस्तो कुरालाई होइन त्यस्तो भन्नु हुँदैन, खानुपर्छ। अनि खानै सक्दिनँ गुलियो चाहिँ, मलाई पिरो अमिलो भयो भने जति पनि सक्छु गुलियो चाहिँ खानै सक्दिनँ क्या साथीहरू। त्यही पनि अब प्रसाद जस्तो कुरालाई डोगेर खानुपर्ने हुन्छ होइन। जय विश्वकर्म बाबा। मलाई चाहिँ यो लड्डु चाहिँ मनपर्छ नि त, अनि अरू पनि छ यस्तो दोकानै पछि प्रसादै प्रसाद आएको आएकै छ। एउटा चाहिँ खानु पर्यो भन्ने चाहिँ लड्डु खाएर साथीहरू लड्डु। मिठो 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 खानु पाउँदा पनि नमिठो हुन्छ र होइन। नौटङ्की नै हो यो, नौटङ्की नै हो। यति मजाले लुगा लगाएर बनाउनु भएको छ प्रसाद जस्तो कुरा त नमिठो हुने कुरै भएन नि होइन साथीहरू। बिहान देखि भन्नुहुन्छ भने अर्कोबाट बुनिया लड्डु पेडा आएको आएकै छ होइन, प्रसाद पनि खाएको खाएकै। के बोल्यो भाइ, के बोल्यो के बोल्यो? तर यो भगवान्को गीतले गर्दा चाहिँ मेरो टाउको दुखिरहेछ क्या, बाहिर सुनिराख्नु भएको छ मेरो ब्याकग्राउन्डमा साउन्ड यति धेरै डिजेको, फेरि त्यस्तै फेरि ड्वाङ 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 होइन, अहिले फेरि भजन कीर्तन होला सायद उहाँहरूको। म त एकछिन पनि ढल्किन सकेन साथीहरू, त्यही भएर उठेर अनि हिजो धोएको दुई आरी धोएको लुगाहरू चाहिँ मैले उठाएर ल्याएँ अरे, हेर्न सक्नुहुन्छ लुगा साथीहरू। कोठाको बेहालत उस्तै, लुगा हेर्न सक्नुहुन्छ एक रास धोएर ल्याएको। अनि हुँदाहुँदा अब पूजा गर्ने, हाम्रो पूजा गर्दा बाल्ने धुप पनि सकेको रहेछ बाटेको धुप, अब यो धुप पनि बाट्नै पर्यो साथीहरू। लुगा मिलाउँदा धुप बाट्दा है, बाहिर हल्ला त्यस्तै छ सा। साथीहरू म चाहिँ धुप बाट्ने काम गर्छु साथीहरू। भन्नुपर्दाखेरि घरको कामै देखिँदैन क्या, घरमा के काम छ र भनेर भनिन्छ होइन, तर घरको काम जस्तो नसकिने काम कहिले पनि हुँदैन। ये बड़ी अच्छी बात कही आप। कामै सकिँदैन कि घरको, जति गर्दा पनि जति गर्दा पनि होइन, देखिन्छ देखिँदैन के काम गर्छु र भन्ने हुन्छ, तर घरमा यति धेरै काम हुन्छ साथीहरू, त्यो गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ है घरमा कति काम हुन्छ भनेर। त्यसपछि मैले कुरो बुझेँ, अनि त ग्यारेजहरू धेरै छ हाम्रो घरतिर चाहिँ, ग्यारेजहरू धेरै भएको कारणले गर्दा सबैजनाले पूजा गर्नुहुन्छ नि त विश्वकर्मा बाबाको। जय विश्वकर्मा बाबा। अनि सबैजनालाई
रक्षा गर्नु होला भन्न चाहन्छु। दिमागको नहर छुट्टै छुट्टै नाटेको छ क्या साथीहरू, यो भजन कीर्तन सुनेर हुन त आफ्नो आफ्नो तरिका रीतिरिवाज होला मनाउने, तर पनि डिजे फेरि उस्तै बज्छ साथीहरू, डिजे फेरि डङ डङ, मुटुको त्यो मुटुको तारै छुट्टिन्छ जस्तै भयो क्या। त्यस्तै हो, आज विश्वकर्म पूजा रहेको छ, सबैजनालाई विश्वकर्म बाबाले रक्षा गर्नुहोस् भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। हामीले साथीहरू हाम्रो रुममा धुलो के साह्रो धुलो, यसमा यत्तिकै यसमा यत्तिकै लुटाइ धुलो, राम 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 यहाँ त्यत्तिकै धुलो, कहिले साफ गर्न नसकिने पऱ्यो, यस्तो धेरै धुलो आउँछ हौ साथीहरू हाम्रो रुममा। तपाईँहरूको रुममा आउँछ कि आउँदैन हौ यस्तो धुलो भन्नु भन्नु, यता त्यस्तै धुलो साथीहरू। मैले चाहिँ बाटेको धुप बनाउनलाई पेपर काटिसकेको छु, यो पेपर चाहिँ चारपाटे हुन्छ, चारपाटे पेपरलाई चाहिँ यसरी कटिङ गरेर पिस पिस बनाउनु पर्छ, अब यो पिस बनाएकोमा चाहिँ धुप लगाएर बाट्नुपर्छ अनि बाटेको धुप हुन्छ, म तपाईँहरूलाई बाटेर देखाउँछु है त साथीहरू के कस्तो हुन्छ, मैले बनाएको बाटेको धुप हेरेर प्रतिक्रिया दिन नभुल्नु होला है त साथीहरू। साथीहरू मैले चाहिँ धुप पनि बाटेर बट्टामा लगाइसकेको छु, छक्कै पर्यो होइन यसरी होइन कस्तो धुप तपाईँहरूलाई बाट्न आउँछ कि आउँदैन, मैले त्यसरी बट्टामा राखिसकेँ बाटेर हेर्दाखेरि चाहिँ एकदम इजी देखिन्छ, तर यो धुप बनाउन एकदमै गाह्रो हुन्छ साथीहरू। कस्तो लाग्यो मैले बाटेको धुप साथीहरू, भन्नुहोस् त कमेन्ट गर्नुहोस् ल साथीहरू, एकदम राम्रो। The next day. साथीहरू मलाई चाहिँ हाम्रो गाउँको माइत गाउँको बहिनीले भेट्न आएको छ, तिमी बिग फ्यान होइन त मेरो, मेरो बिग फ्यान अरे साथीहरू। बहिनी चाहिँ उहाँ टाढोदेखि भेट्न आएको छ, अनि अब के गर्नु, मोटाएको छु केही खाँदिन भन्छ खाजा पनि एकछिनमा खानुपर्छ होइन, भर्खर भर्खर कस्तो लागिरहेको छ बहिनी यहाँनिर आउँदाखेरि, दिदीलाई भेट्दाखेरि एकदम रमाइलो भइरहेको छ, मलाई पनि साथीहरू एकदम खुसी लाग्यो होइन यसरी बहिनीले भेट्न आउँदाखेरि, फेरि ऊ चाहिँ ढाँटे राजा आएको नि, हिजो आउँछु भन्दै थियो अनि हिजो पनि फोनै गरेर, अनि म त लुगा धुँदै थिएँ अनि दा बहिनीले फोन गर होला भनेर हतार हतार फोन हेर्न आएको त के को आउँछ, फोन चार बजिसकेछ हो मैले लुगा धोइसक्दाखेरि त, फोन गर होला अनि उठाउनु पाएन होला भनेर फोन हेर्न आउँछ छैन, तिमी त्यस्तो ढाँटिदिनु मलाई घरमा ए त्यही भएर ल, अब बहिनी चाहिँ एकदम शीतल छ, चिसो पनि दिइसकेँ, खाली भइसकिसकेँ, सेता कोरा दिइसकेँ, अब बहिनी लाजल भए नलजाउ न हौ, फेरि रमाइलो भइरहेछ अब बहिनीसँग भेट्नु पाउँदाखेरि, यसो सम्झेर आयो, धेरै धेरै धन्यवाद तिमीलाई पनि, गरेर कुलकुल भयो है, ए छोरी आमा स्कुलदेखि आएर उसको चाहिँ टमाटर मोबाइल हेर्ने काम भइरहेछ, अनि के सिक्दैछौ त हौ बहिनी अनि अहिले बेसी कोर्स पार्लरको कुनमा सिक्दैछौ आज, मलाई पनि गरिदिन्छु होला नि त के सिकेको छु, के गरिदिन्छु होला त मलाई भयो, थ्रेडिङ यता केता पार्दै भन्नु छैन त, बहिनी चाहिँ पार्लर सिक्दैछ साथीहरू होइन, अनि अब बहिनीलाई चाहिँ मलाई के गर्नु छ, हेयर कट गरिदिउँ न त, टक्लु चाहिँ बनाइदिने, सिक्दै गरेको नि त बेसिक कोर्स हो, भर्खर भर्खर हो त्यही भएर अलिक हात बसिसकेको छैन अरे, अब हात बसिसकिसकेपछि अब राम्ररी बनाइदिन्छु भन्दै छ क्या मलाई, लु हाम्रो बहिनीले चाहिँ कोला मात्रै खाऊ है भनेको, बोक्रा पनि पो दल्न थालिसक्यो गालामा, कोलाको बोक्रा दल भने राम्रो हुन्छ, त्यही भएर तिमी त गोरी गोरी भएको रहेछ, त्यो कोलाको बोक्रै दलेर हो क्या हो, हेरौँ न
खोइ कसरी गर्नुपर्छ साथीहरू, कोलाको कोला खाइसकेपछि बोक्रा पनि नफाल्नु, बोक्राको पनि काम आउँदो रहेछ। बहिनी यो के हुन्छ अरे कोलाको बोक्रा? टमाटरहरू मान्छे दल्दैन, चम्किलो हुन्छ टमाटरहरू, चम्किलो हुन्छ, राम्रो हुन्छ क्या अनुहारहरू, चम्किलो चम्किलो दल्ने लगाइदेऊ, लाउँछौ तिमी पनि? बहिनी त हिरोइन नहुने अरे। लु अब यो कोला खाएर पनि बोक्राको पनि काम रहेछ क्या साथीहरू, होइन हो त। ल तिमीले पनि एउटा राम्रो टिप्स सिकायो होइन, पार्लर सिक्दैछु बहिनीले पनि एउटा आइडिया दियो कि कोलाको बोक्राको चाहिँ फेसमा यसरी लगायो भने चाहिँ अनुहार एकदम चम्किलो स्मुथ हुन्छ अरे राम्रो। तिमीलाई के अरे कस्तो फिल भइरहेको होला त, भिनाजसँग जिस्किन भाइ, तिमीले त्यही भिनाज देख्दो रहेछ, जिस्काउनु पर्दैन त। ल म त भिना दिदीको बहिनी हो, के छ भिनाज? अनि भिनाजुलाई मिस गर्यो त्यसो भए अरू के भन्न चाहन्छु? खुसी लागेको छैन भेट्दाखेरि? है अमरदा पुगे जस्तो भइरहेको होला अनि अब बहिनी म मिलेर खाजा खान्छौँ साथीहरू, खाजा चाहिँ के खान्छौँ भन्दाखेरि करेन्ट चाउचाउ खान्छौँ होइन, उसलाई पनि मनपर्छ अरे, अनि करेन्ट चाउचाउ बनाउँछु, दुइटा छ, दुइटा करेन्ट चाउचाउ बनाउने, अनि हामी गफ गर्दै खाने साथीहरू। बहिनीसँग चाहिँ अब भेट भएर एकदम खुसी लागिरहेको छ, आफ्नो माइत गाउँको कुकुर भेट्यो भने खुसी हुन्छ भनिन्छ होइन, बहिनीलाई भेट्दा एकदम रमाइलो लागिरहेको छ, म चाहिँ खाजा बनाउँछु ल साथीहरू। मैले चाहिँ नानीहरूलाई पनि यो रसवाला बनाइदिएँ, उनीहरूले रसवाला मन पराउँछ, वाई वाई नानीहरूलाई पनि मैले बनाइदिएको छु, अब हामी पनि भित्र खान्छौँ के कस्तो हुन्छ। मैले चाहिँ मिठो बनाउनु चाहिँ मिठो बनाएको छु, अब हेरौँ के कस्तो हुन्छ हाम्रो खानेकुरा। बहिनीले अब टेस्ट गरेर भन्छ है त साथीहरू। साथीहरू अब हाम्रो चाहिँ यहाँनिर डिस के हो, डिस के हो? No! God, please, no! खाजाहरू चाहिँ हाम्रो अब रेडी भइसकिसकेको छ, अब रेडी भए पनि अब यो नुडल्सलाई त अब मिक्स गर्नुपर्ने हुन्छ नि त, अनि बहिनीले चाहिँ पुरै मसला हालिरहेको छ नि, बहिनीले चाहिँ मसला लाउँदैछ, म चाहिँ पानी लाउँदैछु साथीहरू, पानी पनि खानु पऱ्यो फेरि पिरो हुन्छ होइन, के हाल्नु अब यो मही पनि हाल्नु सबै सबै लगाउनु बहिनी, पिरो भयो नि तपाईँलाई, अनि पिरो चाउचाउ खाने पिरो भएन, जाने मान्छे र यो माटोमा है। हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि पानी भइहाल्यो, अनि पपकर्न छ, पिरो हुन्छ भनेर, अनि यता बुनिया पनि छ, हाम्रो चाहिँ थोरै थोरै खानेकुरा छ तर मिठो मिठो छ, चपसी भोल न बहिनी। साथीहरू बुनिया चाहिँ घरमा आएन अरे होइन, अनि मैले नै भोलिदिनु पऱ्यो, अब मजाले मिक्स गर्ने यसलाई, निकाल्नु नि त चम्ची चाहिँ प्लेट चाहिँ, हेर्दाखेरि डर लागेको छ नि बहिनी, के हेर्दा एकदम राम्रो, अब जस्तो भए पनि मन पराइदिउँ होला, मन पराइदिउँ होला तपाईँको बाबा मम्मीले पनि ब्लग हेरेर मलाई आयो बहिनी कहाँबाट पुगे त्यहाँ भन्नुहुन्छ हेर्नुहुन्छ, गिर्दा लिएको गाउँवासीलाई सम्झेर है साथीहरू। कति बजी छ आज मिना दिदीले पुरै
ढङ्ग भन्ने कुरा अलिक छैन यत्रो बिहे गरेर पनि. यही साथीहरू बिना दिदीले प्रि बिना तामाङको ब्लगमा मलाई पनि हेरिहाल्नु ल एक झलक. मेरो पनि अनुहार हेर्नु है, मलाई चाहिँ ब्लग गर्न आउँदैन, मैले हातसम्म गरेको छुइनँ. ढ्याप्रो देखेको होला अनुहार. Welcome to my YouTube channel. I'll see you in guest now. It's my boy. Tara dekhi bhetna aako haina, ekdam khushi lagirahe chha. Kati din aauchu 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 bhanchin haina, tara daateko daateke, tara aaja chha ekdam fix aake chhin haina. Kasto lagirahe chha dinamai, ekdam dherai khushi lagna chha aaja dile prem mejwan banara mejwan bhairahe chha haina. मेजमानमा के के छ भन्दै न त साथीहरू, हाम्रो आजको उसलाई चाहिँ मैले अब करेन्ट करेन्टमा मन पराउँछ भने करेन्ट चाउचाउ बनाएको छु. अब करेन्ट चाउचाउ खाएपछि त पिरो हुन्छ नि त, पिरो हुन पिरो हटाउनको लागि चाहिँ यहाँ बुनिया रहेको छ, अनि त्यस पछाडि यहाँ बम्पर पनि रहेको छ. पिरो भगाउँछ यो दुइटाले चाहिँ, साथमा पानी छँदैछ होइन. ल स्टार्ट गरौँ भने अब ल स्टार्ट गरौँ ल, चेस गरौँ न त. धन्यवाद मिठो भएकोमा होइन, मिठो मारेर खाऊ नमिठो भए पनि ल. मेरो अब माइती गाउँको बहिनी, त्यसको साथसाथै मेरो चाहिँ बिग फ्यान हो क्या साथीहरू चाहिँ. हामी सँगै हो भने त मेरो चौबिस चिसो सक्दा बिहे गर्नु है. मेरो चाहिँ भोलिचोटि सम्झनाले बिरादी घर आउँथे, मेरो घर बुझ्दा नै पड्क्यो भने अस्ति हामीले कि यसो कन्सल पानीमा उमालेर होइन मसला हालेर यहाँ बसेर मोमो हालेर खाएको मोमो पाइँदैन नि त तिमीलाई. त्यो मतलब अचारमा पनि मेरो पका बनाएको मोमो चार सौ रुपियाँ किलो. पचास सय रुपियाँ किलो, पच्चिस रुपियाँमा चिकन मलाई पाङमा जाँदैछ. अझै कतिवटा चल्दो रहेछ, एक केजीमा कति चल्दो रहेछ? सब क्या देखना पड़ रहा है साथीहरू. मान्छे बुइनीलाई पर्ने चाउचाउको हात्ती गर्दैछ कि बुइनीले चाहिँ अब चार सय रुपियाँ केजी मोमो लिएर आउँछु है. मेरो ब्लगमा बुढा पिरो भएर बिरादी बाँच्ने हुनुहुन्छ. पानी मेरो देवर भनेर सोध्दै थियो क्या, कतिजना छ भनेर. देवर हेर्नु ल, देवर छ नि त भनेको पुरै मक्का परेर कहाँ हुनुहुन्छ अनि त्यो भ्लग चाहिँ मेरो भोक कसरी देखाउने अनि कैसा लगा मेरा मजाक? मन पराउँछ नि त भाइ बहिनी हेरे, त्यही भएर खाजा बनाएको
पछि मैले कुरो बुझेँ हाम्रो बहिनी चाहिँ अब हतिर लाग्ने अरे बाई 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 बहिनीलाई बाई बाई आउँदै गर अब फेरि अर्को दिन फेरि मोम्सको पार्टी हान्नुपर्छ बहिनीले धर मोम्सको पार्टी हान्ने भन्दैछ ल बहिनी बाई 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 बाई
आई सी यु इन के भन्ने दसैँ दसैँमा ल बाई बाई ल